सत्तारूढ़ दलले लगाएको महाभियोग गलत भएको भन्दै अधिवक्ता सुनिल रञ्जन श्रेष्ठले दर्ता गराउनु भएको रिटमा सुनवाई गर्दै न्यायाधीश चोलेन्द्र शमशेर राणाको इजलासले संविधानको मर्म र भावना अनुसार महाभियोग नआएको ठहर गरेको छ त्यसै गरी सुविधा सन्तुलनका आधारमा रिटको टुङ्गो नलागेसम्म संसदमा दर्ता भएको महाभियोग र संसदका महासचिवले जारी गरेको पत्र यथास्थितिमा राख्न अन्तरिम आदेश दिएको छ सा। साथै सर्वोच्चले प्रधान न्यायाधीश विरुद्ध लागेको महाभियोगले राज्यका तीनै अंग साथै राजनीतिक दल नागरिक समाज सबै युद्धमा उत्रिएको सरी अगाडि बढेको निष्कर्ष निकालेको छ सर्वोच्चले जारी गरेको आदेशमा नेपालको संविधानको मर्म र भावना अनुकूल नरहेको भन्दै संसदले जारी गरेको पत्र यथास्थितिमा राखेर आफ्नो पदमा काम गर्न दिनु भन्दै विपक्षीहरूका नाउँमा सर्वोच्च अदालत नियमावली दुई हजार नियम एकचालिस एक, एक बमोजिम अघि बढ्न समेत जनाएको छ यसैबीच सर्वोच्चको फैसलापछि प्रधान न्यायाधीश कार्की आइतबारदेखि सर्वोच्च फर्कने हुनुभएको छ त्यसै गरी संयुक्त संघीय मानव अधिकार आयोगका प्रमुखले प्रधान न्यायाधीशमाथि राजनीतिक पूर्वाग्रहका आधारमा महाभियोग प्रस्ताव दर्ता गरिएको भन्दै चर्को आलोचना गरेका छन् आयोगले महाभियोगको कदमले नेपालको न्यायपालिकाको स्वतन्त्रतामा बाधा पुग्ने चेतावनी दिएका छन् संयुक्त राष्ट्र संघीय मानव अधिकार आयोगका प्रमुख जेदले जारी गरेको विज्ञप्तिमा प्रधान न्यायाधीश सुशीला कार्कीले के केही राजनीतिक रूपमा संवेदनशील मुद्दालाई फर्चिउट गर्न महत्त्वपूर्ण भूमिका खेलेको भन्दै उहाँलाई हटाउने कदमले संक्रमणकालीन न्याय र विधिको शासनप्रति सरकारको प्रतिबद्धताप्रति शङ्का उत्पन्न गर्ने जनाएका छन्